नमस्कार सिक्किम क्रोनिकलमा हजुरहरूलाई स्वागत छ पेनलोङ वन विकास केन्द्रले सिक्किम राज्यलाई नयाँ दिल्लीमा आयोजित आदि महोत्सवमा प्रतिनिधित्व गरेको छ सोही कार्यक्रम मेजर ध्यानचन्द स्टेडियम नयाँ दिल्लीमा ट्राइबल कोअपरेटिभ मार्केटिङ डेभलपमेन्ट फेडरेसन अफ इन्डिया लिमिटेडद्वारा आयोजना गरेको हो भने यस आदि महोत्सवको उद्घाटन सोह्र फरवरी दुई हजार तेइसको दिन प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका छन् आदिवासी संस्कृतिलाई राष्ट्रिय रङ्गमञ्चमा प्रस्तुत गर्ने प्रयास स्वरूप आयोजित यो महोत्सव सत्ताइस फरवरीमा सम्पन्न हुनेछ दुई सौभन्दा अधिक स्टल्सहरू मुख्य आकर्षण रहँदा ट्राइबल ह्यान्डी क्राफ्ट ह्यान्डलुम पेन्टिङ ज्वेलरी आदिका प्रदर्शनी स्टल्समा रहेको छ सत्र राज्य र केन्द्र शासित प्रदेशहरू उन्चालिस वन्धन विकास केन्द्रहरूमध्ये सिक्किम राज्यको प्रतिनिधित्व मङ्गन डिस्ट्रिक्टका नोडल अफिसर पुनोल सिम्पो लेप्चा वन्धन विकास केन्द्रका ताशी डोमा भुटिया र रूपा लिम्बुले गरेका छन् स्टलमा उत्पादनहरू प्रधानमन्त्री वन्धन विकास योजना अन्तर्गत उत्पादन गरिएको थियो भने यसले वन उत्पादनलाई प्रवर्धन गर्ने र वन्धन विकास केन्द्रद्वारा ब्रान्डिङका साथ मार्केटिङ गर्ने परिकल्पना गरेको छ सा। साल दुई हजार तेइसलाई इन्टरनेसनल इयर अफ मिलेट्सको रूपमा मनाइँदै गर्दा सामान्य आकर्षण साथसाथै पेनलोङ भिडिवीकेले आफ्नो पहिलो मिलेट मिलेट्स अर्थात् कोदोको साबुन मगवट साबुन हर्बल टी फ्रुट टी नेटल टी कार्डमम फाइबर म्याच जस्ता अन्य उत्पादनहरू प्रस्तुत गरे जानकारी गरौं कि यो महोत्सव प्रधानमन्त्री नरेन्द्र मोदीले सोह्र फरवरीको दिन उद्घाटन गरे भने सत्ताइस फरवरी यस महोत्सवको समापन दिन रहेको छ अन्य समाचारको निम्ति